दर्शकबिन नमस्कार, म दीपक घिमिरे। यति बेला काठेखोला गाउँपालिका वडा नम्बर 7 म्याउदी बागलुङ रेसामा छौँ र यहाँ बुवाले कति फास्ट डोगो बनिरहनु भएको छ। त्यो देख्दाखेरि पुरानो गाउँघरतिर हाम्रो हजुरबा हजुरआमा हजुरबाहरूले डोको बुनेको याद आइरहेको छ। हाम्रो सुर्खेततिर पनि यसै गरी डोको बुन्ने, डाला बुन्ने, नाङ्ला सुपाहरू बुन्ने चलन छ। नमस्कार बुवा। नमस्कार है। हजुरको शुभ नाम? शुभ नाम यमबहादुर थापा। यमबहादुर थापा? हजुर, यमबहादुर थापा मगर। थापा मगर कति वर्षको हुनुभयो? अहिले अब 47 त भनौँ न। 47 वर्ष हुनुभयो, तर भर्खरकै देखिनुहुन्छ। यहाँको चिसो हावापानीले गर्दा होला। खानपान पनि अर्ग्यानिक छ। अनि यो डोको बुन्दै हुनुहुन्छ, यो कति दिन लगाएर बुन्नुभयो यति? यसको त अब हाम्रो छ्याक्कै लिने अब त्यति यही नै छोडेर गरिन्न। अब फुर्सद फुर्सदको टाइममा हजुर गर्दाखेरि हुन्छ। अब मेसी पनि एकै दिनेमा नि हुन्छ, भएन भने 2-3 दिन लाग्छ। एक दिनभरि डोको बुन्न पाइयो भने कतिवटा जति डोको बुन्नुहुन्छ? एक दिन बिहानदेखि बेलुकासम्म सबै सामान उपलब्ध छ भने अलि हेर्ने लागेको बनाए अलिक टाइम लाउँछ। अरे अब अलिक खाजाखुसी बनाए अलिक टाइम पनि लाउन्न, धेरै नै हुन्छ नि त। त्यस्तै यस्तो त मिने त अब हजुर साह्रै हुन्छ। यो डोको बुन्न के सामग्री चाहिन्छ बुवा? सामग्री त अब निङ्ला चाहियो, बाँस चाहियो। हजुर, यहाँ निङ्ला बाँस प्रशस्तै छ बारीमा। निङ्ला बाँसहरू पाइन्छ। अनि यो बनाउने चोया काट्ने, यो चोया भन्छ होइन यसलाई? चोया नै भन्छ। चोया भन्छ। अनि यो बनाउनलाई कति टाइम लाग्छ? यो कसरी बनाउने हो? यो टाइम त अब यो लगत्तै गरेर यसो मिनेट आउँदैन के रे। हजुर, यसो बिहा बाँच्छ भने खेती किसान गर्ने, त्यहाँबाट फुर्सदको टाइममा एक दुई दिन। हजुर, त्यस्तो गरेर ठ्याक्कै गरेर यही माथि गरेर त अलिक गुदार त गाह्रै हुन्छ नै। घरमा आवश्यक परेको खण्डमा गर्न सकियो। अनि यो चोया काटिसकेपछि केही दिन राख्नुपर्ने केही सिस्टम केही हुन्छ कि यसको लागि? बलियोको लागि अथवा केही हुन्छ नि? बलियोको लागि, अलिक नरम बनाउनको लागि। हजुर, अलिक दिन राख्नु पर्छ, सुकाउनु पर्छ। सुकाउने अनि फेरि यो फेरि यति कमलो छ, यो बुन्दाखेरि भिजाउने भन्ने पनि केही हुन्छ नि सिस्टम? भिजाउनु पर्छ गाउँ पानीमा। हजुर, भिजाउनु पर्यो, त्यहाँबाट अब धेरै भिजाउने नि मकिन्छ। मकिन्छ, हजुर। अनि यो ठुलो डोको, यो ठुलो डोको बुन्दै हुनुहुन्छ पानी बोक्ने डोको कि कस्तो? यो त ठिक्कै स्याउला छ। स्याउला छ नि डोको। यो यसको साइज यो ठुलै हुन्छ, माथिसम्मै जान्छ? माथिसम्म नै जान्छ। अब भनेपछि यो कति दिनमा तयार हुन्छ होला? यो त अब मैले खुरखुर गरेँ भने त अलि बेर त भात खाने क्याम क्याममा त आज है आज ए 3-4 घन्टामा एउटा डोको तयार गर्नुहुन्छ सामान भयो भने? सामान भयो भने पछि 4 घन्टा गरिन्छ र फेरि चोयाहरूले हात खान्छ, त्यसरी लगातार खेलाउनु अलिक गाह्रै पर्छ। यो हातमा केही बान्ने ऊहरू पन्जाहरू केही सिस्टम छैन यहाँ? सिस्टमहरू त हुन्छ, गरेर फेरि त्यसले अलि अप्ठ्यारै बनाउँछ कि बानी नभएर। अनि यो ढोका के को लागि प्रयोग हुन्छ त बुवा यो ठाउँमा? यो ठाउँमा त अब घेर सेउला चोरी घाँस काट्ने मल फाल्ने। हजुर, मल बोक्ने। मल बोक्ने कसै कसैले खेती कसैले सोसेली बोक्न पनि हिँड्न खोज्छ। हजुर, बिहा बर्तन। हजुर हजुर, अलिक सानो बनाएर त्यति छ सानो बनाएर हो। के बुन्न जान्नु भएको छ त यो निगालोको तपाईँले? के बनाउन सक्नुहुन्छ? धेरै थरी बन्छ नि यो चोयाबाट त। धेरै थरी बन्छ, त्यो धेरै थरीको मैले त्यति चाहना लिन्न, किनभने यसो आफूलाई खाँचो खाँचो र त्यहाँ तलतिर माथि र कसै कसैले खोज्ने र यस्तोलाई यसको धेरै काम आइरहेको छ, गर्दाखेरि यसैको गर्छ, अरूको त्यति आउँदैन आउनु। बनाउन त जान्नु भएको छ बनाऊँ भनेपछि? बनाउन त आउँछ। के बन्छ बुवा यो चोयाको? जस्तै कतिलाई त जानकारी छैन, सहरतिर बस्नु भएको छ होइन, के हो यो चोया, के हो यो बाँस, के का लागि बन्दैछ भन्दै हुनुहुन्छ, यसका बारेमा अलिकति केही भनिदिनुहोस् न। अब चोयाको त बन्न त धेरै सिस्टम बन्छ। चोया कसरी बन्छ बाट भनिदिनुहोस् न, बाँसबाट? बाँसबाट निगाला बारीको छेउमा बाँस एउटा बुटो हुन्छ होइन? हजुर, त्यहाँबाट सुरु गरौँ न। बाँस काट्ने, बाँस काट्ने, त्यहाँबाट कोही घाँस बनाउने, पातहरू घाँस बनाउने, घाँस बनाउने, त्यहाँबाट रहेको फाल्टुहरूको फेरि
त्यो जो डाँट हुन्छ त्यसबाट त्यसको पनि बाहिरपट्टिको भाग निकालिन्छ होइन, भित्रपट्टिकोले काम दिँदैन, भित्रको पनि निहित गर्न सक्छ, दिन्छ बलियै हुन्छ, त्यो पनि बलियै हुन्छ, बाहिरको जस्तो त बलियो त हुन्न, हुन्न। अनि त्यो गरेर चोया निकाल्ने यो यस्तो खालको चोया निकाल्ने, यो यो एक एकवटा यो डन्डा छ नि यो चोया, यो निकाल्ने, यो निकालेपछि अनि सुकाउने, यसरी के बुन्न सकिन्छ चोयाबाट? चोयाबारे त अब मैले जानेको त के सकिन्छ, अब यहाँ त आफूलाई खास खास अब खाँचो भएको मैले गर्छु अरे, त्यति अब खास नभएको बाहिर अरूले लगाउन सकिन्न, अरूले बुन्नुहुन्छ नि, के बुन्नुहुन्छ चोयाबाट बन्ने सामग्री के हुन्? अरू बुन्ने त के हुन्छ, थुन्से, डाला, कुर्का, नाङ्ला, हजुर, अब उस्तै परे मलसल बोक्ने खाने नाम्लोहरू नि बनाउँथे पहिला पहिला, अझै त त्यस्तो त देखिन्न, नाम्लो डोरो डोरो पनि बनाउने, हजुर, अनि कुखुराहरू बोक्नेहरू पनि केही भन्छ त्यसलाई? कुखुराहरू बोक्ने त तोर्नीहरू झेरुङ्गाहरू, हजुर, त्यस्ता त्यस्तै आउँछ मलाई। ए अनि यो त घर छाउनलाई पनि प्रयोग गरिन्छ नि? यो घर छाउनलाई पनि गरिन्छ, ढुङ्गाको छाउनलाई गरिन्छ, ढुङ्गाको छाउनलाई, खरको छाउनलाई, खरकोलाई त झन् चाहिहाल्यो नि, खरकोलाई पनि यही यही प्रयोग गर्नुहुन्छ। त्यो डोरो र यसमा कति फरक हुन्छ बुवा? हजुर, डोरो प्रयोग गर्नु र घर छाउन, यो प्रयोग गर्नुमा रसीहरू राख्नलाई, रसीहरू प्रयोग गर्नुभन्दा यही राम्रो हुन्छ? अनि हाम्रोतिर बाँस प्रशस्त छ, डोरोभन्दा यही सजिलो भयो, डोरोहरूले अब बाँध्न पऱ्यो, जान्न पऱ्यो, झिझाउने भयो, यो लैसकेपछि काटकुट गरेर फासफुस फाल्यो सजिलो, फेरि कसैले डोरो बाँधेर भारी बाँध्दैन, यसले गाह्रो हुन्छ, कसैलाई गाह्रो हुन्छ, हो हो, गाह्रो हुन्छ। अनि यो डोको त बुन्नुहुन्छ एउटा डोको होइन, यहाँ बिक्री हुने सम्भावना बेच्न सक्ने कति सबैले त यो जान्नुहुन्न होला, प्रत्येक घरमा चाहिन्छ डोको, फेरि किनबेचको के छ यहाँ, कति पर्छ एउटा डोकोलाई? डोकाको त यस्तो हुँदो रहेछ, किन भनेपछि अब यसको ठ्याक्कै रेट भाउ त अलि हुन्न, यसो गाउँमा चलेको गाउँ अनुसार फरक, टोल अनुसार फरक हुन्छ होइन, टोल भाउको फरक हुन्छ, त्यहाँबाट अब कसै कसै अलिक कुरा बुझ्ने मान्छेले यसको मिहिनेत बढी हुन्छ भनेपछि अब भनेको मूल्य दिन्छ, मान्छेहरू किनकिन गर्छन् त होइन, त्यस्तै हुन्छन् मान्छेहरू, अब जस्तै एभरेजमा बेच्न खोजियो ल, तपाईँले आज यो सेउला बोक्ने डोको बुन्दै हुनुहुन्छ, पाँच घन्टा तपाईँको मेहनत छ यसमा, अब यो पाँच घन्टा त बुन्नको मेहनत भयो, यो बनाउनलाई त लगभग पाँच दिनै लागिसक्यो बाँस काट्नदेखि, यो यसलाई यहीँ गाउँमा कसैलाई दिन पर्यो ले दिनुहोस् मलाई भन्नुभयो भने कति मूल्य पर्छ होला? जस्तै मैले लिन खोजेँ, यसको मूल्य त मिहिनेत भाइ ल्याउने त अलि पर्छ, त्यो पनि अब त्यस्तो नहुन्छ, कति जतिको मिहिनेत हुन्छ बुवा यसमा? मिहिनेतको उनी खोज्ने भयो त टाइम हुन्छ अलि, लगभग राम्रै बनाउने भयो त दुईवटा दिन सरसर जस्तो खोज्नु पर्छ नि, किन त्यस्तो खोज्नु, दुई दिन, यो ठुलो खाङ्रे डोको हो यो, हजुर, दुई दिनको मिहिनेत भनेपछि लगभग कति जति पर्न आउँछ यहाँ घरमा गाउँमा? अब नर्मल भयो नि अब बाह्र तेह्र सय आउनु पर्ने भयो, त्यस्तो नगरेर अब यस्तो लगत्तै हुन्न भनेर त्यसैको आधीमा छ सात सय पाँच सयमा बेच्नुहुन्छ, ए त्यतिमा त बिक्री भइराखेको छ बेच्नेले, सात सयसम्म हुन्छ यो राम्रो बुन्यो भने सात सय रुपियाँ खुसी भएर दिएर, हजुर, अब आफन्तीहरू हुन्छन् होइन गाउँमा, बजारमा लान सम्भव भएन, आफन्तीमा बस्दै पऱ्यो, आफू सितैमा नि दिनु पऱ्यो, चार सयसम्म डोको, अरू नाम्ला सुपाहरू पनि त्यस्तै गरी बिक्री हुन्छन्, कहिले सिक्नुभयो त तपाईँले, कति वर्षको उमेरदेखि सिक्नुभयो यो बुन्नलाई, कति वर्षको उमेरदेखि बुन्न थाल्नुभएको? आफू पन्ध्र सोह्र वर्ष हुँदाखेरि कसले सिकाइदियो नि हजुरलाई? यो त यस्तो हुन्थ्यो, किन हाडबाउ एउटै होइन, हजुर, अलिकति त गाउँघरमा धेरै जस्तो डोकाहरू बढी नै चाहिने, हो हो हो, नाम अब मलसल कृषि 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 व्यवसायको लागि देखेर कसिएर बुवाहरूले सिकाउनु भएको,
आफूले चाहना राख्दा राख्दै अरूसँग वल्लापल्ला घरमा कोही कोही मान्छेहरूले बनाएको देख्दाखेरि आफै सुरुको दिनमा कसरी सुरु गर्नुभएको थियो सम्झना छ तपाईँलाई? सुरुको डोको बुन्दा बुन्दाको केही एउटा घटना भनिदिनुहोस् न, केही सम्झनु लायक, केही हातहरू काटेको अथवा बिग्रेको अथवा केही नमिलेको अथवा कसैले गाली गरेको हुन्छ नि? त्यो त अब सुरुको दिन त त्यही हेर्नु हात काट्दा चुयो काट्दा नि बिग्रियो नि, कोही कोही फाल्ने फाल्ने हो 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 अनि कसैले गाली गरेको आफूभन्दा जान्नेले सम्झाएको केही याद छ? त्यस्तो त खासै बरु गरेन न, अब आफ्नो उसले गर्दाखेरि हजुर कोही फाल्ने गर्ने त हुन्छ, त्यहाँ फाले पनि अब मलाई यति गर्दा गर्दै मैले यति गर्ने मान्छेले हुन्छ होला भनेर त्यहाँ मैले चाहना गरिरहेको चासो राख्दा राख्दै सकियो सिक्यो। जस्तै नयाँ मान्छेले बुन्न खोज्नुभयो भनेपछि यो सिकाउने प्रक्रिया कस्तो हुन्छ कि आफै सिक्ने हुन्छ कि? जस्तै इक्जाम्पलको लागि मैले डोको बुन्न मलाई रहर लाग्यो, मैले कति समयमा कसरी गर्न सक्छु त मैले अर्को कोही मान्छेले सक्छ यो गर्न सिक्न सक्न सक्छ किनभने मनैदेखि चाहना लिएर हजुर त्यहाँ एकछिन अब मैले सिक्छु ल यस्तो बनाइदिएन ल भनेर त्यहाँलाई एकछिन गरेर त्यहाँ त्यसले फेरि भोलिपल्ट वास्तव वास्तव गरेन भने त्यस्तो त हुँदैन। यसमा लगनशील भएर लाग्यो भने जो कोहीले पनि सकिन्छ, कति समयमा सकिन्छ होला? जस्तै मैले अहिलेसम्म बाँसको चोया काटेको पनि छैन गरेको पनि छैन, अब सुरुदेखि गर्दाखेरि केही महिना दिनमा सिक्न सकिन्छ? महिना दिनमा सकिन्छ सकिन्छ, तर सकिन्छ सक्नलाई त्यति त्यस्तो हुन्छ, अब अलिक सिनेसिन सिनेसिन आउने छिटो खेलाउने त्यहाँ गर्नलाई अलिक गाह्रै हुन्छ, अलिक चाहनै भएन भनेपछि त कसैलाई छिटो नि हुन्छ फेरि कसैलाई अलिक ढिलो हुन्छ त्यो त न बुन्न त यहाँ लगा त सबैले बुन्छन् नि घर वरिपरि गाउँ वरिपरि बुन्छन्। यो चोया काट्न अप्ठ्यारो छ बुन्न भन्दा? चोया काट्न अप्ठ्यारो छ अप्ठ्यारो छ हो हो अब हतियार सतियार यताउता मिस्त्री बनाउनेहरू काट्छ हजुर हजुर लगभग गाउँतिर त यो डोका नाम्ला बुन्न नजान्ने कोही हुँदैन, प्रायः सबैले जान्नुहुन्छ जान्न धेरै जस्तो जान्छन् मैले त्यति खप्ने जस्तो पनि त्यहाँ यसो हेर्दाखेरि पनि सबैले मन पराउने जस्तो हुन्छ क्या तपाईँको फिनिसिङ राम्रो आउँछ गर्दाखेरि ओहो देख्दाखेरि झलक्क राम्रो तपाईँको सिप भनौँ न त आफूले काम चलाउने त सबै सबैले नै बनाउँछन् हस् बुवा धेरै धन्यवाद यो डोका बुन्नीका बारेमा केही जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। हामी यति बेला बागलुङ जिल्लाको रेसा नुन्थला भन्ने ठाउँमा काठे खोला वडा नम्बर 7 म्याउदी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ नुन्थला माध्यमिक विद्यालयको वार्षिक उत्सवमा आएका थियौँ हामी र बिहानको झुल्के घामसँगै बिहान उठेर यसो गाउँघर घुम्ने क्रममा यहाँ बुवाले डोको बुन्दै हुनुहुँदो रहेछ, उहाँसँग केही भलाकुसारी गरौँ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। यस्तो धन्यवाद।